हामीले सार्वजनिक प्रशासन भनेर राखेको छौँ। सार्वजनिक प्रशासन नासु अथवा अहिलेको लागि मैले नासु र एनएसएको इक्जामलाई फोकस गरेर लिएको छु, तर यो जुनसुकै लेभलमा जुनसुकै संस्थानहरूतिर अथवा जता पनि यो टपिक पाइन्छ। अहिले मैले अब प्रत्येक दिन चाहिँ एउटा एउटा भिडियो राखेर एउटा नासुको एउटा चाहिँ एनएससीको छ तहको भिडियो राखेर चाहिँ त्यो कोर्स कम्प्लिट गराउँछु। अब चाहिँ यो मेरो पहिलो भिडियो हो। हाम्रो अब्जेक्टिभको फर्स्ट पेपरको जता पनि जहाँ पनि हामीहरू जति पनि मेटेरियल पाउँछौँ युट्युबहरूतिर जति पनि छ संसारमै कुराहरू अथवा स्ट्राटेजी दिएको कुराहरू पनि जति पनि छ, तर सब्जेक्टिभको लागि चाहिँ हामीले खोज्नुपर्ने नपाइने अलिक कम भयो जस्तो लागेर मैले यो ल्याएको। यो कुनै बिग्रेको नभएर मेरो आफ्नो नोटबाट हो। सरहरूले पढाएकै कुरालाई मैले आफ्नै नोटबाट तयारी गरिसकेकोलाई चाहिँ अलिकति रिपिट होस् भन्ने कुरा मात्रै हो यो त्यसमा लेखेको आवश्यक जस्तो लाग्छ भने हेर्नुहोला। यो 2.1 सार्वजनिक प्रशासन भन्ने टपिक राखेको छ। सार्वजनिक प्रशासन भन्ने टपिकभित्र हामीले पढ्नुपर्ने कुराहरू र यो टपिकले समेट्ने कुराहरू चाहिँ कस्तो पर्छ भने सार्वजनिक प्रशासनको अवधारणा, परिचय, परिभाषा त्यो एउटै कुरा हो। परिचयभित्रै हामीहरू अवधारणा, परिभाषा सबै कुरालाई यो भित्रै समेटिहालिन्छ। अनि परिभाषा अनि सिद्धान्त, आधारभूत सिद्धान्त, सार्वजनिक र निजी प्रशासन, सार्वजनिक प्रशासनको कार्य, उद्देश्य, महत्त्व, औचित्य, कार्यक्षेत्र, अनि सार्वजनिक प्रशासन भन्ने बित्तिकै निजी प्रशासनका कुराहरू, निजी प्रशासनसितको समानता, भिन्नता, सम्बन्ध, व्यवस्थापन, प्रशासन र व्यवस्थापन बिचको फरक, प्रशासन मात्रै पनि र सार्वजनिक प्रशासन, यी सम्पूर्ण कुराहरू यावत कुराहरू चाहिँ यो टपिकभित्रबाट सोध्न सकिने र सोधिराखेको। अनि त्यसै गरेर न्यु ट्रेनहरू चाहिँ नयाँ आयामहरू, न्यु ट्रेनहरू, यसको नवीनतम आयामहरू के छ भनेर पनि यस्ता क्वेसनहरू योबाट आएको सोधिराखेको पाइन्छ। यसले समेट्ने क्षेत्रहरू चाहिँ त्यो छ। अब यसमा चाहिँ के भने यो टपिक हेर्दाखेरि सजिलो, सबैलाई बुझ्ने नआउने त कोही पनि हुँदैन, सबैले पढिराखेकै हुन्छ र लेख्दाखेरि पेन नचल्ने प्रब्लम मलाई चाहिँ यस्तो हुन्छ। अनि त्यसमा चाहिँ मैले के गरेको छु भने थोरै वर्डहरू चाहिँ लिएको छु अनि यसैबाट यति कण्ठ गरेरै यो टपिकलाई सकाउने गरेर भेट्ने गरेर चाहिँ मैले आफूले पढ्ने गरेको छु। त्यही कुरालाई मैले आफ्नै तयारीको लागि चाहिँ यो गरेको हो। अब यसमा सार्वजनिक प्रशासन भन्ने बित्तिकै हामीले सार्वजनिक प्रशासन के हो भन्दाखेरि सार्वजनिक प्रशासन चाहिँ निर्दिष्ट उद्देश्य प्राप्तिको लागि उपलब्ध स्रोत साधनको परिचालन गर्नु प्रशासन। उपलब्ध स्रोत साधनको परिचालन गर्नु उद्देश्य प्राप्तिका लागि, उद्देश्य, स्रोत साधन र परिचालन गर्नु प्रशासन हो। निर्दिष्ट उद्देश्यको लागि, उद्देश्य प्राप्तिको लागि, निर्धारित उद्देश्य प्राप्तिको लागि उपलब्ध स्रोत साधनहरूको परिचालन गर्नु प्रशासन हो। अब सार्वजनिक प्रशासन सार्वजनिक उद्देश्य प्राप्तिको लागि गरिने प्रशासन, यो जनप्रशासन हो, लोक प्रशासन हो, सरकारद्वारा सञ्चालन गरिने प्रशासन हो सार्वजनिक प्रशासन। सरकारले सार्वजनिक उद्देश्य प्राप्तिका लागि जनताको हित, उन्नति, प्रगति, भलाइका लागि चाहिँ सरकारले आफै इन्भल्भ भएर अथवा अन्य गैर सरकारी संस्थाहरू अथवा अरू निकायबाट पनि कतिपय सेवाहरू प्रदान गरिराखेको हुन्छ। तिनीहरू सार्वजनिक प्रशासनभित्र पनि पर्छ। त्यही तिनै कुराहरू सार्वजनिक प्रशासनभित्र पर्छन्। सरकारले मुनाफाको उद्देश्य नराखेर सरकारले गर्ने कार्य, सरकारद्वारा गरिने कार्यहरू जसमा मुनाफाको उद्देश्य हुँदैन, उसको सार्वजनिक हित उद्देश्य हुन्छ, जनताको भलाइ प्रगतिको उद्देश्य राखेर रा, उपलब्ध स्रोत साधनको परिचालन गर्नु सार्वजनिक प्रशासन हो। सार्वजनिक प्रशासनलाई 1887 सन् 1887 सार्वजनिक प्रशासनलाई राजनीति शास्त्रको एउटा विधाको रूपमा हेरिन्थ्यो। शासक र प्रशासक एउटै हुन्थे। जनतालाई निरीह मानिन्थ्यो, जनताहरू नबुझ्ने हुन्छन्, त्यही भएको हुनाले शासकले जनताको हितको लागि कार्य गर्नुपर्छ भनेर त्यो नै प्रशासन हुन्थ्यो, राजनीति शास्त्रको एउटा पाठोको रूपमा हेरिन्थ्यो। 1887 उड्रो विल्सनले
सार्वजनिक प्रशासनलाई कानुनको विस्तृत र व्यवस्थित कार्यान्वयन हो भनेर यसलाई राजनीति शास्त्रबाट छुट्याइदिए। वुड रोल्सनले 1887मा कानुनको पब्लिक एडमिनिस्ट्रेसन इज डिटेल्ड एन्ड सिस्टमेटिक एप्लिकेसन अफ ल भनेर चाहिँ वुड रोल्सनले सार्वजनिक प्रशासनलाई राजनीति शास्त्रबाट छुट्याए। त्यसैले वुड्रो विल्सनलाई सार्वजनिक प्रशासनका पिता भनिन्छ। सार्वजनिक प्रशासनलाई वुड्रो विल्सनले सन् 1887मा पब्लिक एडमिनिस्ट्रेसन इज डिटेल्ड एन्ड सिस्टमेटिक एप्लिकेसन अफ ल, उनले के भनेका छन्, एप्लिकेसन मात्रै भनेका छन्, उनले कानुनको कार्यान्वयन गर्नु मात्रै सार्वजनिक प्रशासनको कार्य हो भनेर विल्सनले छुट्याइदिए। त्यसैले उनलाई सार्वजनिक प्रशासनका पिता भनिन्छ। यो कुरालाई हामीहरू अवधारणा यहीबाट स्टार्ट भयो। हुन त अब सरकार सार्वजनिक प्रशासन भनेको समाज मानव विकासको क्रमसँगै चलिआएको कुरा हो। प्रशासनका कुराहरू, दैनिक जीवनमा गरिने कार्यहरू त व्यवस्थापन त गरिएका थियो, व्यवस्थित रूपमा चलेकै थियो। तर सार्वजनिक प्रशासनलाई सार्वजनिक प्रशासन नै भनेर चाहिँ वुड्रो विल्सनले छुट्याइदिए 1887मा। यसलाई कन्सेप्टमा पनि राखियो, परिचयमा पनि हामीले राख्यौँ, मतलब हामीले विल्सनलाई चाहिँ छुट्याउन पाएनौँ। अनि त्यसै गरेर हामीले अर्को चाहिँ निग्रोको परिभाषा राख्न सक्छौँ। निग्रोले के भनेका छन् भने, सार्वजनिक प्रशासन सार्वजनिक वातावरणमा सामूहिक प्रयत्नबाट गरिने प्रशासन हो भनेका छन्। व्यक्तिहरूको सामूहिक प्रयत्नबाट चाहिँ सार्वजनिक उद्देश्य प्राप्तिका लागि गरिने कार्य सार्वजनिक प्रशासन हो भनेका छन् निग्रोले, फेलिक्स निग्रोले। अनि त्यसै गरेर उनले चाहिँ सार्वजनिक प्रशासन निजी प्रशासनबाट प्रशासनभन्दा महत्त्वपूर्ण र भिन्न हुन्छ, स्पष्ट रूपमा फरक छ भनेर भनेका छन्। सामूहिक प्रयत्न निजी प्रशासनबाट भिन्न, त्यसै गरेर सार्वजनिक प्रशासन नीति तर्जुमा नीति कार्यान्वयनसित मात्रै होइन, नीति तर्जुमासित पनि सम्बन्धित छ भनेर, सार्वजनिक प्रशासन कार्यपालिकासित मात्रै नभएर सरकारका तिनवटै अङ्गसित सम्बन्धित छ भनेर भनेका छन् निग्रोले। हामीले परिभाषा भनेर आयो अथवा परिभाषा भनेरै नहुँदा पनि यसलाई एक वाक्यमा राख्न सक्यौँ विल्सन र निग्रोलाई। किन? संकुचित दृष्टिकोण विल्सनले दिए। उनले कार्यपालिकासित मात्रै, सार्वजनिक प्रशासन कार्यपालिकासित सम्बन्धित छ भन्ने कुरा राखे, किनभने कानुनको कार्यान्वयन सार्वजनिक प्रशासन हो भने विल्सनले र निग्रोले चाहिँ कानुनको कार्यान्वयन मात्रै होइन, सार्वजनिक प्रशासन कानुन कार्यान्वयन नीति विश्लेषण कानुन कार्यान्वयन विश्लेषण अनि निर्माणसित पनि सम्बन्धित छ, यो कार्यपालिकाभन्दा विस्तृत रूपमा चल्छ, विस्तृत रूपमा यसले सेवा प्रदान गर्छ, कानुन कार्यान्वयन विश्लेषण र निर्माणसित सम्बन्धित भएको हुनाले सरकारका तिनवटै अङ्गसित सम्बन्धित छ भनेर चाहिँ निग्रोले भनेका छन्। सार्वजनिक प्रशासनलाई हेर्दाखेरि दुईवटा दृष्टिकोण राखियो, एउटा सङ्कुचित दृष्टिकोण, अर्को विस्तृत दृष्टिकोण। सङ्कुचितमा हामीले विल्सन लगायतका विद्वानहरूलाई राख्यौँ जसले सार्वजनिक प्रशासन कार्यपालिकासित मात्रै सम्बन्धित छ भने, र विस्तृतमा चाहिँ निग्रो लगायतका छन् र जसले चाहिँ सार्वजनिक प्रशासन कानुनको कार्यान्वयन गर्नु मात्रै नभएर सरकारका तिनवटै अङ्गसित, व्यवस्थापिका कार्यपालिका र न्यायपालिकासित सम्बन्धित छ भन्ने कुरा चाहिँ निग्रोले राखे। अब सार्वजनिक प्रशासनका सिद्धान्तभित्र चाहिँ वैज्ञानिक व्यवस्थापनको सिद्धान्त, कर्मचारी तन्त्रीय सिद्धान्त, प्रणाली सिद्धान्त, मानव सम्बन्ध सिद्धान्त लगायतका कुराहरू चाहिँ यो भित्र पर्छन्। यसको म छुट्टै भिडियो बनाउँछु सिद्धान्त। अनि त्यसै गरेर आधारभूत सिद्धान्त र सिद्धान्त भनेर फरक छ। आधारभूत सिद्धान्तभित्र सङ्गठनको सिद्धान्त, कानुनको सिद्धान्त, कार्य विभाजनको सिद्धान्त, राजनीतिक निर्देशनको सिद्धान्त, जनसेवाको सिद्धान्त, समन्वयको सिद्धान्त, विकेन्द्रीकरणको सिद्धान्त, पारदर्शिता र उत्तरदायित्वको सिद्धान्त, अनि कार्यकुशलताको सिद्धान्त, प्रतिष्ठाको सिद्धान्त भनेर यो सार्वजनिक प्रशासनका आधारभूत सिद्धान्त हुन्। यो आधारभूत सिद्धान्त र यी सिद्धान्तहरूमा चाहिँ के फरक छ भने, सिद्धान्तमा चाहिँ यो हुन त म छुट्टै भिडियो ल्याउँछु, सिद्धान्तमा चाहिँ विभिन्न विद्वानहरूले दिएका सिद्धान्तहरू नै छन्। मानव सम्बन्ध सिद्धान्त, प्रणाली सिद्धान्त, त्यसै गरी कर्मचारी तन्त्रीय सिद्धान्त, वैज्ञानिक व्यवस्थापनको सिद्धान्त, उनले चाहिँ सार्वजनिक प्रशासनलाई
व्यवस्थित गर्ने अथवा त्यो के हो भन्ने कुरा नै यसरी दिएका छन् भने आधारभूत सिद्धान्त भित्र चाहिँ सार्वजनिक प्रशासन सञ्चालनको लागि नभई नहुने कुराहरू के छन् भन्ने कुरा चाहिँ आधारभूत सिद्धान्त भित्र राखिएको छ। यो पनि एकचोटि सोधेको थियो आधारभूत सिद्धान्त र सिद्धान्त पनि। अनि त्यसपछि सार्वजनिक प्रशासन भन्ने बित्तिकै निजी प्रशासनका कुरा पनि आउँछन्। सार्वजनिक प्रशासन जनताको हितका लागि सरकारद्वारा सञ्चालन, त्यही प्रशासन यदि मुनाफाको लागि, अब निजी क्षेत्रले त मुनाफा नै खोज्छ, निजी क्षेत्रले त्यो प्रशासन सञ्चालन गर्छ भने त्यो निजी प्रशासन हुन्छ। यो पनि अर्को भिडियोमा आउँछ, मैले आज टपिक मात्रै राखेको। अनि त्यसै गरेर सार्वजनिक प्रशासनका कार्यहरूमा चाहिँ कार्यहरू भनेर, अब यसले कार्यहरू कार्यक्षेत्र भनेर टपिकभित्रै हाम्रो एउटा सब हेडिङ गरेरै छुट्याएर दिएको छ, यसभित्र सब टपिकको रूपमा रहेको छ। यसमा चाहिँ हामीले के पढ्यौँ, अवधारणा, परिचय, परिभाषा र यो कार्यहरू पढ्यौँ आजको उसमा चाहिँ। हामीले यो कार्यहरूभित्र अब गुलिकले के भनेका छन् भने पोस्ट कप भनेका छन् सार्वजनिक प्रशासनका कार्यलाई चाहिँ। लुथर गुलिकले पोस्ट कप भनेका छन्, लुथर गुलिकले सार्वजनिक प्रशासनका कार्यहरूलाई पोस्ट कप भनेर सीमित गर्न खोजेका छन्। पोस्ट कपभित्र प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, डिरेक्टिङ, कोअर्डिनेटिङ, रिपोर्टिङ र बजेटिङ, यो चाहिँ लुथर गुलिकले सार्वजनिक प्रशासनलाई यसभित्र सीमित गरेका छन्। यो कार्यहरू हो, यो मात्रै पनि सोध्न सक्छ, यो चाहिँ एउटा महत्त्वपूर्ण भनाइ जस्तै राखेको छ। यो बेला बेलामा सोधेको क्वेसनहरूमा, पुराना क्वेसनहरूमा हामी भेट्न सक्छौँ। त्यसै गरेर सार्वजनिक प्रशासनका कार्यहरूमा चाहिँ वकरले के भनेका छन् भने विधायकी कार्य, अनि त्यसै गरेर सामान्य कार्य, विधायकी, आर्थिक, भौगोलिक, स्थानीय आदि इत्यादि वित्तीय भनेर वकरले सार्वजनिक प्रशासनका कार्यहरूलाई वकरले पनि छुट्याएका छन्। अनि त्यसै गरेर अब हामीले हेर्दाखेरि चाहिँ हामी के कुराहरू पाउन सक्छौँ यसबाट भने, सरकारका विभिन्न तहहरू हाम्रो परिप्रेक्ष्यमा, अब हामीले त हामीले हेर्नुपर्छ सरकारका विभिन्न तहहरूले गर्ने कार्यहरू। सरकारका विभिन्न तह भनेको सङ्घीय सरकारले, प्रादेशिक सरकारले र स्थानीय सरकारले गर्ने कार्यहरू सार्वजनिक प्रशासनका कार्य, सरकारका विभिन्न तहहरूले गर्ने कार्यहरू। अनि त्यसै गरेर सार्वजनिक क्षेत्र, सहकारी क्षेत्र, निजी क्षेत्र अनि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू तिनीहरूले गर्ने सबैको प्रयासमा, साझा प्रयासमा सहकार्य गरेर गर्ने कार्यहरू पनि सार्वजनिक प्रशासनको क्षेत्रभित्र आउँछ। त्यसै गरेर गुलिकले भनेका र अहिले गुलिकले भनेकोमा नसमेटेका र अहिलेको प्रशासनले गर्नुपर्ने परिरहेका कार्यहरू, अनुगमन, मूल्याङ्कन, द्वन्द, सञ्चार, परिवर्तन, व्यवस्थापन जस्ता कुराहरू, अनुगमन मूल्याङ्कन गर्नु पर्यो, द्वन्द व्यवस्थापन, सञ्चारको कुराहरू र परिवर्तन व्यवस्थापन जस्ता यावत कुराहरू चाहिँ सार्वजनिक प्रशासनले, अहिलेको प्रशासकले गर्नु परिराखेको छ। अब हामीले यसलाई कसरी पनि छुट्याउन सक्छौँ भने, सार्वजनिक प्रशासनका कार्यहरू र कार्यक्षेत्र भनेर त दिएको कुरा हो टपिकमै, हामीले यसलाई चाहिँ सार्वजनिक प्रशासन भनेको एउटा सामान्य प्रशासन हो, सामान्य प्रशासन हो, दैनिक रूपमा गरिरहेका सामान्य प्रवृत्तिका कार्यहरू, जनताको सुरक्षा, सीमा सुरक्षा, राजस्व सङ्कलन, अनि त्यसै गरेर न्याय सम्पादनका कार्यहरू, नीति नियम निर्माण गर्ने कार्य र तिनीहरूको कार्यान्वयनका कार्यहरू, यो सामान्य प्रशासनले गर्यो। अनि त्यसै गरेर अर्को चाहिँ कर्मचारी प्रशासन, कर्मचारी प्रशासनमा चाहिँ कर्मचारी भर्ना गर्ने, भर्ना, छनौट, अनि त्यसै गरेर उनीहरूको विकासका कार्यहरू, निवृत्तिकरणका कार्यहरू, उनीहरूको मेन्टेनेन्सका कार्यहरू, यी सबै कार्यहरू कर्मचारी प्रशासनले गर्यो। अनि त्यसै गरेर आर्थिक प्रशासनभित्र आर्थिक प्रशासनले के गर्यो भने, आर्थिक प्रशासन पनि पर्यो, आर्थिक प्रशासनले के गर्यो, स्रोतको पहिचान गर्यो, सङ्कलन गर्यो, अनि त्यसै गरेर विनियोजन गर्यो, अनि त्यसै गरेर चाहिँ ऋण व्यवस्थापन गर्यो, लेखा राख्यो र लेखा परीक्षण गर्यो, यो आर्थिक प्रशासनले गर्ने कार्यहरू भयो। अनि त्यसै गरेर विकास प्रशासनका कार्यहरू, विकास प्रशासनले गर्ने कार्यहरूमा के भयो, विकासात्मक कार्यहरू भयो, विकासात्मक कार्यहरू पनि यो सबै कुराहरू सार्वजनिक प्रशासनको क्षेत्र,
यो नै हो यसको कार्यक्षेत्र पनि के सामान्य प्रशासन सामान्य प्रतिकृतिका दैनन्दिन रूपमा प्रशासकहरूले गर्नु परिरहेका कार्यहरू कर्मचारी प्रशासन ती कर्मचारीहरूको व्यवस्थापन गर्ने कुराहरू अनि आर्थिक प्रशासन स्रोत साधनको पहिचान विनियोजन संकलन विनियोजन अनि त्यसै गरेर त्यसको चाहिँ खर्च गर्ने कुराहरू ऋण लिने कुराहरू ऋण व्यवस्थापनका कुराहरू लेखा प्रणालीका कुराहरू लेखा राख्ने कुराहरू र लेखा परीक्षणका कुराहरू आर्थिक प्रशासनभित्र पर्यो अनि त्यसै गरेर विकास प्रशासनभित्र चाहिँ विकासात्मक कार्यहरू विकासका गतिविधिहरू अनि आकस्मिक कार्यहरू चाहिँ सामान्य प्रशासनले गर्नुपर्ने कार्यहरू यी सबै कुराहरूको समग्रता चाहिँ सार्वजनिक प्रशासनको कार्य हो अहिले जन्म पूर्वदेखि मृत्यु पश्चातसम्म सार्वजनिक प्रशासनले कार्य गर्छ भन्ने कुराहरू चाहिँ यसैभित्र पर्छ सार्वजनिक प्रशासनको कार्यक्षेत्र यो पनि हो यो पनि हो यो उसले भनेको पनि हो सरकारका तहहरूले गर्ने कार्य पनि हो सहकार्यात्मक कार्य पनि हो यो नै पनि हो सार्वजनिक प्रशासनले जुन उद्देश्य पुरा गर्छ यो नै यसको कार्य हो र कार्यक्षेत्रभित्र हामीले भनेका दुईजना विद्वानहरू हामीहरूले छुट्याएनौँ गुलिकले र वाकरले भनेका कुरा गऱ्यौँ अनि त्यसै गरेर सरकारका तहहरूले गर्ने कुराहरू भयो अनि त्यसै गरेर सहकार्यात्मक रूपमा गरिने कुराहरू भयो र त्यसै गरेर यो हालको प्रशासकले गर्नु परिरहेका यी कुराहरू पनि सार्वजनिक प्रशासनले गर्ने कार्यहरू अब त्यसपछि सार्वजनिक प्रशासनको उद्देश्य उद्देश्य महत्त्व औचित्य सबै एकै ठाउँमा अब यसमा चाहिँ के छ भने सार्वजनिक प्रशासनले जे पनि गर्छ सबै काम सार्वजनिक प्रशासनले नै गर्छ हामीलाई थाहा छ तर अब यसमा कति कुरा लेख्ने के लेख्ने कहाँबाट लेख्ने भन्ने कुराहरू हुन्छ हामीले थोरै शब्दहरू यहाँ कण्ठ गऱ्यौँ भने हामी यसैबाट चाहिँ सार्वजनिक प्रशासनका उद्देश्यहरू बनाउन सक्छौँ सार्वजनिक प्रशासनले जनतालाई सुरक्षा दिने कार्य गर्छ सार्वजनिक प्रशासनले सुरक्षाका कार्य गर्यो सुरक्षा कहाँबाट गर्यो आन्तरिक समस्याहरू आन्तरिक युद्ध अथवा सीमा सुरक्षा सीमाका कुराहरू बाह्य आक्रमण र आन्तरिक रूपमा पनि जनताको सुरक्षा गर्यो बाह्य आक्रमणबाट सीमा सुरक्षा पनि गर्यो र जनताको सुरक्षा बाह्य शक्तिबाट पनि सुरक्षा गर्यो त्यो सार्वजनिक प्रशासनले गर्ने कार्य हो आन्तरिक र बाह्य रूपमा बाह्य आक्रमणबाट जनताको सुरक्षा गर्नु सार्वजनिक प्रशासनको उद्देश्य हो त्यसै गरेर नीति निर्माण गर्छ सार्वजनिक प्रशासनले नीति निर्माण गर्छ कार्यान्वयन गर्छ र त्यो कुनै पनि कुराहरूको कार्यहरूको अनुगमन गर्छ मूल्याङ्कन गर्छ नियमन गर्छ नियन्त्रण गर्छ यो नियमन गरेर चाहिँ नचाहिएका गलत रूपमा भइरहेका कार्यहरूलाई चाहिँ सुधार्छ दण्डित गर्छ अनि त्यसै गरेर चाहिँ राम्रा कुराहरूलाई चाहिँ प्रोत्साहित गर्छ बजारमा भएका र नचाहिने कुराहरूलाई फिर्ता बोलाउँछ यो सार्वजनिक प्रशासनको अर्को कार्य हो उद्देश्य पनि यही हो सार्वजनिक प्रशासनले नियमन गर्छ नियन्त्रण गर्छ अनि त्यसै गरेर न्याय सम्पादन गर्छ सार्वजनिक प्रशासनले न्याय सम्पादन गर्छ न्याय दिन्छ जनतालाई गलत गर्नेलाई दण्डित गर्छ न्याय सम्पादन गर्छ सार्वजनिक प्रशासनले सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्छ राष्ट्रको सार्वभौम सत्ता र अखण्डता जोगाउने काम चाहिँ भौगोलिक अखण्डता जोगाउने काम सार्वजनिक प्रशासनको हो त्यसै गरेर सार्वजनिक प्रशासनले सूचना पाउना साथ गर्नुपर्ने आकस्मिक प्रकृतिका कार्यहरू गर्छ विकासात्मक कार्यहरू गर्छ आकस्मिक र विकासात्मक कार्यहरू गर्नु पनि सार्वजनिक प्रशासनको उद्देश्य हो अनि सार्वजनिक प्रशासनले स्रोत पहिचान गर्छ स्रोत साधनको पहिचान गर्छ अनि त्यसको चाहिँ सङ्कलन गर्छ परिचालन गर्छ सार्वजनिक प्रशासनको उद्देश्य के गर्छ स्रोत भनेर हामीले यति स्रोत सम्झ्यौँ अनि के भन्यौँ स्रोत पहिचान गर्छ सङ्कलन गर्छ परिचालन गर्छ त्यो सार्वजनिक प्रशासनको उद्देश्य हो त्यसै गरेर सार्वजनिक हितका अथवा लोक कल्याणकारिताका कार्यहरू पनि सार्वजनिक प्रशासनले गर्छ जसभित्र हामीले लोक कल्याणकारिताका कार्यहरू के भन्यो अहिले त जताततै समावेशीकरण सामाजिक सुरक्षा यो सबै कुराहरू आरक्षणका कुराहरू यो लोक कल्याणकारिता सार्वजनिक हित र लोक कल्याणकारी कार्यहरू पनि सार्वजनिक प्रशासनले गर्छ त्यसै गरेर वातावरण संरक्षण गर्छ विकासात्मक आकस्मिक अथवा जुनसुकै प्रकृतिका कार्य गर्दाखेरि पनि वातावरणलाई ध्यान दिएर कार्य गर्छ सार्वजनिक प्रशासनले
विषय गरेर संविधानले राखेका अन्य सामाजिक आर्थिक राजनीतिक उद्देश्यहरू र अन्तर्राष्ट्रिय सम्बन्धका जस्ता उद्देश्यहरू संविधानले राखेका उद्देश्यहरूले गर्छ सार्वजनिक प्रशासनले पूरा गर्छ ती उद्देश्यहरू पूरा गर्नतिर हमेशा सदैव सार्वजनिक प्रशासन कार्यरत रहन्छ हामीले के भन्यौ भने सार्वजनिक प्रशासन निर्धारित उद्देश्य प्राप्तिको लागि उपलब्ध स्रोत साधनको परिचालन गर्नु सार्वजनिक प्रशासन हो 1887 मा उज्रो उल्सनले राजनीति शास्त्रबाट सार्वजनिक प्रशासनलाई अलग ल्याउँदै पब्लिक एडमिनिस्ट्रेशन इज द डिटेल्ड एन्ड सिस्टमेटिक एप्लिकेशन अफ ल भनेर सार्वजनिक प्रशासनलाई कानूनको कार्यान्वयन गर्ने निकाय संस्था भनेर सार्वजनिक प्रशासनलाई राजनीतिबाट छुट्याइदिए अनि निग्रोले सार्वजनिक वातावरणमा गरिने सामूहिक प्रयत्नलाई सार्वजनिक प्रशासन भने उनले सार्वजनिक प्रशासन कार्यपालिकासित मात्रै सम्बन्धित नभइकन कार्यपालिका न्यायपालिका र व्यवस्थापिका राज्यका सरकारका तीनवटै अङ्गहरूसित सम्बन्धित छ भने उनले सार्वजनिक प्रशासनलाई निजी प्रशासनबाट अलग र महत्त्वपूर्ण माने निग्रोले अनि त्यसै गरेर यसका सिद्धान्तभित्र मानव सम्बन्ध सिद्धान्त वैज्ञानिक व्यवस्थापनको सिद्धान्त प्रणाली सिद्धान्त जस्ता यसभित्र चाहिँ यसको हामी फेरि पढ्छौँ यो सिद्धान्त र आधारभूत सिद्धान्त दुईवटाको चाहिँ यसमा अलि लामो कुराहरू छ यसको म फेरि अर्को भिडियो ल्याउँछु अनि आधारभूत सिद्धान्तले चाहिँ सिद्धान्तभित्र सङ्गठनको कानुनको कार्य विभाजनको अनि राजनीतिक निर्देशन जनसेवा समन्वय विकेन्द्रीकरण पारदर्शिता र उत्तरदायित्व अनि कार्य विभाजन प्रतिष्ठाको सिद्धान्त यो चाहिँ सार्वजनिक प्रशासनका आधारभूत सिद्धान्त हुन् प्रशासन सञ्चालनका लागि यही कुराको आवश्यकता छ भनेको अनि त्यसै गरेर सार्वजनिक र निजी प्रशासन यो पनि अर्को भिडियोमा एउटा यो अनि त्यसपछि निजी प्रशासनसितको समानता भिन्नता जस्ता कुराहरू अनि यसका कार्यहरूभित्र चाहिँ लुथर गुरिकले पोस्ट गर भने वाकरले आधारभूत कार्य वित्तीय कार्य भौगोलिक कार्य स्थानीय कार्य भनेर थुप्रै गरेका छन् यिनले चाहिँ अलि बढी नै छुट्याएका छन् त्यति धेरै आवश्यकता छैन एक मध्येमा राखौँ अनि त्यसै गरेर सरकारका तहहरूले गर्ने काम सरकारका विभिन्न तहहरू सङ्घले प्रदेशले र स्थानीय तहले गर्ने कार्यहरूलाई चाहिँ सार्वजनिक प्रशासनको कार्यक्षेत्रभित्र राख्यौँ त्यसै गरेर सार्वजनिक क्षेत्र निजी क्षेत्र अनि अन्तर्राष्ट्रिय संस्थाहरू आदि सबैको सहकार्यमा गरिने कार्यहरू पनि सार्वजनिक प्रशासनका कार्य हुन् अनुगमन मूल्याङ्कन द्वन्द्व सञ्चार परिवर्तन व्यवस्थापन जस्ता कुराहरू चाहिँ यिनीहरूले नभएका तर प्रशासकले गर्नुपर्ने कार्यहरू भनेर त्यो राख्यौँ र हामीले एक वाक्यमा चाहिँ के भन्यौँ भने सार्वजनिक प्रशासनको कार्य भनेको सामान्य प्रशासन कर्मचारी प्रशासन आर्थिक प्रशासन र विकास प्रशासन यिनीहरू नै यिनीहरूले पनि भनेका छन् यही चारवटा कुरा चाहिँ यिनीहरूले पनि भनेका छन् यसलाई गऱ्यौँ अनि त्यसै गरेर सार्वजनिक प्रशासनको उद्देश्यभित्र एक कुरा राख्यौँ।